उहाँहरूले आफ्नो विचारहरू दिनुभएको छ त्यो विचार अनुसार त्यसको अवलम्बन गर्ने या नगर्ने भन्ने जसप्रति जसप्रति इङ्गित गरेर त्यो वक्तव्य आएको छ उहाँले सोच्नुपर्ने हो हामीले त्यो फोरमको त्यो जुन न्याय ने, पूर्व न्यायाधीशहरूको जुन फोरमले वक्तव्य जो निकालेको छ नेपाल बारमा आइसकेको छैन हामी फर्मल्ली हामी त्यो अध्ययन गर्छौँ फर्मल्ली हामी अध्ययन गर्छौँ र त्यसको सम्बन्धमा त्यही अनुसार अहिले हाम्रो चाहिँ बारको त्यो विषयमा कुनै धारणा बनिसकेको छैन छैनखेरि अहिले राजीनामा माग्ने या नमाग्ने भन्ने विषयतर्फ हामी प्रवेश गरिसकेका छैनौँ